अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की अहिले चर्चाको पात्र बनेका छन्। उनको कार्यशैलीलाई लिएर सर्वत्र आलोचना भइरहेको छ। लोकमान सिंह कार्कीको खराब प्रवृत्तिलाई देखाएर राजनीतिक दलहरूले आयोगलाई नै कमजोर बनाउन खोजेको पनि देखिएको छ। यसअघि यही संसदले आयोगको क्षेत्राधिकार समेत कटौती गरेको थियो। लोकमानलाई मुखडामा राखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति आक्रमण गर्ने श्रृङ्खला सुरु भएको छ। यो श्रृङ्खलाको अन्तिम पटाक्षक हो भन्ने मलाई लाग्छ, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कमजोर गर्नको लागि जसरी त्यो आयोगको अधिकार कटौती गरियो र त्यो अधिकार कटौती गर्दाको श्रृङ्खलाको यो पछिल्लो पटकको मुखडामा चाहिँ लोकमानलाई देखाएर त्यो संस्थालाई कमजोर गराउने काम भएको छ। नेपालमा राजनीति र भ्रष्टाचार यसरी जेलिएको छ कि राजनीतिमा भ्रष्टाचार न्यूनीकरण गर्न सम्भव होला तर भ्रष्टाचारको राजनीति हल्लाउन समेत नसक्ने गरी जरा गाडेर बसेको छ। क्रिया नै लाग्ने हो भने जुन किसिमले चाहिँ मुभ गर्यो नि इम्पिचमेन्ट सदन अट्याक, त्यसको कुनै प्रयोजनै भएन। होइन, यो चाहिँ दुई वर्ष साढे दुई महिनासम्म ठ्याक्क त्यो बेला चुनावमा जानुपर्ने सरकारले लोकमानलाई नियुक्ति गर्यो, छ छ सात सात वर्षसम्म चाहिँ प्रमुख बिहीन हुनेको मतलब भएन। र मैले सोचेको थिएँ चुनावको करप्सन कन्ट्रोल गर्ला भने, चुनावको कन्ट्रोलको करप्सनलाई पनि आएको होइन। उहाँ व्यक्तिगत रूपमा कुरा गर्दाखेरि उहाँले भन्नुभएको छ, म चाहिँ के भन्दाखेरि यो हात हाल्न सक्दिनँ चुनाव, चुनावको कन्ट्रोल करप्सन कन्ट्रोल गर्न आएको होइन रहेछ त त्यो भन्ने कुरा। अहिले आएर चुनावको बेला इम्प्लिमेन्टेसन कुरा कहाँ आएर चाहिँ एटेन्सन डिरेक्सन गरिरहेछ क्या, त्यो दोस्रो हाम्रो प्र्याक्टिकल कुरा भनिरहेछ क्या। त्यसकारण चाहिँ यो इम्पिचमेन्ट ठुलो ब्लन्डर हो यिनीहरूले गरिरहे, र यो चाहिँ यो यो इम्पिचमेन्टको इम्प्याक्ट के हुन्छ तपाईँले भन्नुभयो नि, भोलि आउने दिनहरूमा यसको के प्रभाव पर्छ। अब त अख्तियार त धुसकुस भयो भयो। देशमा बढ्दो भ्रष्टाचार र व्यथिति नियन्त्रणका लागि राज्यका तर्फबाट कयौँ पहलहरू भएका छन् तर ती सबै अर्थहीन बन्न पुगेका छन्, जसको एउटा मुख्य कारण राजनीति नै हो। यहाँको राजनीति भ्रष्टाचारलाई सुन्ने पार्ने भन्दा पनि संरक्षण गर्नेतर्फ केन्द्रित बनेको छ। कारवाही गर्यो ट्रान्सफर्मरको कारवाही गर्दाखेरि होल इन्जिनियरहरूले के भन्यो, हाम्रो चाहिँ प्रोफेसनलाई बेजत गर्न आएको यो मान्छे भन्यो। त्यसपछि आयो के भन्दाखेरि इमिग्रेसन डिपार्टमेन्टमा काम गर्यो निजामती कर्मचारीले विरोध गर्यो, स्पेसियली वैदेशिक रोजगारको। त्यसपछि उहाँले चाहिँ यो चमेली के हाइड्रो पावरतिर गयो, म त्यतातिर जान्न गोस्ट स्कुल भन्छ कि यो के भन्छ गोस्ट स्कुल भनेको खालि नाउँ मात्र छ स्कुल, बजेट खाइरह्यो के भन्छ त्यो नक्कली झोली स्कुल, झोली स्कुलमा यी सबै गर्दा गर्दा पनि के चिजको आइरहेको थियो भन्दाखेरि उहाँले ससाना माछाहरू भुरा माछाहरूलाई कारवाही गर्यो, सार्क गर्न सकिएन, सार्क माछा सुहाउन सकिएन। अख्तियार निजी क्षेत्रको पनि भ्रष्टाचार हेर्न पाउनुपर्छ, हामीले चाहिँ के भन्दाखेरि एनजिओजहरूको पनि भ्रष्टाचार हेर्न पाउनुपर्छ भनेर ल ड्राफ्ट गर्दै थियो अख्तियार। यो ल ड्राफ्ट गरेको युएन कन्भेन्सन अनुसार ड्राफ्ट गरेको कामलाई छोडेर हतनपत्त के अख्तियारको कामै सङ्कुचन हुने गरेर अहिले नयाँ संविधान आएको छ। यो हिसाबले चाहिँ के भन्दाखेरि यहाँको नियत के हो भन्ने कुरा क्या, अख्तियारलाई सकेसम्म त्यो गरौँ र त्यसपछि सकेन भने अहिले बल्ल चाहिँ के भन्दाखेरि व्यक्तिगत रूपमा चाहिँ क्या लोकमानलाई एट्याक हुन गएको छ। अब हेर्नु त कुरा कहाँ आइरहेछ भन्दाखेरि उहाँले राजीनामा दिए सजिलो, अब इम्पिचमेन्ट खोजे हो कि राजीनामा दिए सजिलो खोजे हो, इम्पिच मान्छेले राजीनामा माग्दैन नि होइन। निलम्बित अख्तियार प्रमुखमाथिको महाभियोग प्रमाणित हुने अवस्थामा भोलिको दिनमा आयोगमा आउने नेतृत्वले राजनीतिक भ्रष्टाचारमा हातै हाल्न कठिन हुने विश्लेषण समेत हुन थालेको छ। अहिले खोजेको त्यही नै हो, अहिले खोजेकै अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो निकाय भोलि संवैधानिक निकायकै रूपमा रहन्छ कि रहँदैन त्यो मलाई अहिले नै शङ्का उत्पादन भएको छ, किनभने बिस्तारै बिस्तारै त्यो निकायलाई नै कमजोर गराउने श्रृङ्खला सुरु भएको हुनाले। र अब यदि इम्पिचमेन्टमा लगेर महाभियोगमा लगेर त्यहाँका आयुक्तलाई पदमुक्त गरियो भने आगामी म सर्वकालिक त म भन्दिनँ, आगामी केही वर्षसम्म अख्तियारमा जाने जो कोहीले पनि त्यो उच्च मनोबलका साथ गएर उच्च अधिकारी र राजनीतिक दलका नेताहरूमाथि कारवाही गर्ने हिम्मत चाहिँ यसबाट समाप्त हुन्छ। खराब प्रवृत्ति नियन्त्रण गर्ने बहानामा एउटा संवैधानिक निकायलाई नै कमजोर बनाउने काम कहीं कतैबाट नहोस्, देशमा बढ्दो व्यथिति नियन्त्रणका लागि सबैको भूमिका उत्तिकै आवश्यक छ। यसका लागि सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा कुणाल श्रेष्ठका साथ माधव प्रसाद तिवारीको रिपोर्ट।